जहाँ प्रेम छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ प्रेम। तर शान्ति र प्रेमको भाषा नबुझ्नेहरूलाई हुन्छ अनेकौं भ्रान्ति। जीवन एउटा सुन्दर उपहार हो, वरदान हो। मृत्यु शाश्वत सत्य हो, निश्चित हो। जीवन र मृत्युका बीचको मूल्यवान समय एउटा परीक्षा हो, निर्णय हो, उपलब्धि हो। जीवन बाँच्नलाई हो, मर्न अथवा मार्न होइन। मृत्यु प्राकृतिक हुनुपर्छ, हार्न वा टार्न होइन। जीवन बाँच्नलाई हो, मर्न अथवा मार्न होइन। मृत्यु प्राकृतिक हुनुपर्छ, हार्न वा टार्न होइन। स्वागत तथा अभिवादन आदरणीय श्रोताहरू कार्यक्रम नवरसमा। कवि दुर्गा दाहालको प्रेम र शान्ति शीर्षकको प्रस्तुत कविताको प्रस्तुतिसँगै आजको कार्यक्रमको दैलो उघारिसकेका छौँ। म हुँ प्रस्तोता हेरम्बराज बास्तोला। यो कार्यक्रम नवरसको कार्यक्रम हो। हर्ष, विस्मय, उत्साह, शोक, रति, प्रीति, क्रोध, हाँसो, घृणा, त्रास र समता जस्ता मानवीय जीवनका विविध सन्दर्भमा प्रकट हुने भावहरूलाई कलात्मक अभिव्यक्तिका रूपमा प्रस्तुत गरिने र साहित्यका 9वटा रसको रसास्वादन गराइने कार्यक्रम हो नवरस। हिमाल एफएम 90.2 को सोमबारे साप्ताहिक कार्यक्रम नवरसमा यस समयदेखि अबको 45 मिनेटसम्म म तपाईहरूको साथमा हुनेछु। तपाईँ यो कार्यक्रम हिमाल एफएम र himalfm.com मा पनि सुन्दै आउनु भएको छ। काव्य, नाट्य, आख्यान र निबन्ध जस्ता साहित्यका जुनसुकै विधालाई उत्तिकै महत्त्वका साथ प्रसारण गरिने यस कार्यक्रममा हामी तपाईको पनि सहभागिताको अपेक्षा गर्दछौँ। श्रोता, मेरो हातमा यति बेला एउटा गद्य कविता छ। यो गद्य कविता लेख्नु भएको छ कवि दुर्गा राई चामलिङले। जीवन र मृत्यु शीर्षकको गद्य कविता यति बेला यहाँ वाचन गरेर सुनाउन चाहेको छु। कविता यस्तो छ। जीवनको सङ्घारमा उभिएर कोर्रा हानी बस्छ। जीवनको सङ्घारमा उभिएर कोर्रा हानी बस्छ। जिन्दगीले जिन्दगीलाई एउटा जीवन मरुभूमिमा फुल्न खोज्छ, एउटा जीवन खहरेमा बग्न खोज्छ। विश्व बजारमा मन जीवनको भाउ मोलतोल गरी बस्छ। विश्व बजारमा मन जीवनको भाउ मोलतोल गरी बस्छ। सनसनी छ जीवनको बजारमा मृत्यु जिजीविसामा जीवन चक्र चलिरहन्छ। हावा हल्लाउँदै जान्छ, पानी बगाउँदै जान्छ। पत्कर जस्तो जीवन हावामा हल्लिन्छ, पानीमा बहन्छ। यत्र तत्र छरपष्टिएका मृत्यु उच्च जोखिममा त्रसित जीवन नयनहरू काकाकुल भइरहेछ। समय त्यही नै हो, आफ्नो गतिमा बगिरहन्छ निरन्तर। जीवन चक्र पथमा लम्किरहेछ निरन्तर। फरक यति हो, फरक यति मात्रै हो, सभ्यताको होडमा जीवनशैली अस्त व्यस्त छ। मानव त्रसित जीवन जिइरहेछ। विश्व साझेदारीमा कर्पोरेट समाज आकाश छुने प्रतियोगिताको तीव्र दौडमा लागिरहेछ। विश्व साझेदारीमा कर्पोरेट समाज आकाश छुने प्रतियोगिताको तीव्र दौडमा लागिरहेछ। मृत्यु एक नाशसँग विजयको शङ्ख फुकिरहेछ। पराजित जीवन लम्पसार सडकमा लडिरहेछ। पराजित जीवन लम्पसार सडकमा लडिरहेछ। अर्को कविता छ मेरो हातमा यति बेला। सम्झना घरदेशको यो शीर्षकको यो कविता कवि दुष्यन्त भट्टराईले लेख्नु भएको हो। दुष्यन्त भट्टराई कृत प्रस्तुत कविता भने शार्दूल विक्रीडित छन्दमा संरचित छ। कविता यस्तो छ। सेता बादलमा लुकेर रहने गर्छन् जहाँ पर्वत, हावा मन्द सुसाउँदा तरुलता बिउझेर नाच्छन् सब। प्यासी छन् बटुवा भने यदि कतै झरना स्वयं आउँछन्, मेड्छन् प्यास थकान पीर मनका भुल्छन् र सुस्ताउँछन्। डाँफेमा जब बैंस चढ्छ कसिलो नाचेर देखाउँछ,
हेर्दै जगमग दूरका क्षितिजमा मैना चरी गाउँछ। खोलामा जलले सुरम्य लयमा सङ्गीत घन्काउँछन्। झुप्पा फूल गुराँसका हृदयमा आनन्द वर्षाउँछन्। खेती गर्छ किसानले जमिनमा विश्वासले आँटले दिन्छन् स्वर्ण समान अन्न सजिलै मेसी तथा फाटले। झुल्किन्छन् रवि नित्य त्यो गगनमा उत्साह नौलो दिँदै झन् आनन्द हुने भोलि पवनका झोक्कासँगै जिस्किँदै। हात्ती बाघ बँदेल वा हरिणका छन् झुण्ड आनन्दमा गैँडा बाँदर सिंह साथ चितुवा गर्दै मनोरञ्जन। सारा जङ्गलमा निवासितहरू सानन्द सानन्द छन्। स्वार्थी धूर्त बनेर मानिस यहाँ गर्छन् दुराचार झन्। अग्ला पर्वत छन् सधैँ मुलुकको राख्ने उचो इज्जत। हावाका लयमा सधैँ पदहरू चुम्छन् हिमाली पथ। बेला मौसमले नरोक्छ कहिल्यै बग्ने हिमाली नदी। सम्झे मात्र रमाउने हुन पुग्यो परदेशको जिन्दगी। सम्झे मात्र रमाउने हुन पुग्यो परदेशको जिन्दगी। बिक्री नभएको अस्तित्व शीर्षकको अर्को कविता छ मेरो हातमा यति बेला। कवि पञ्च विस्मृतले लेख्नु भएको यो कविता यस प्रकार छ। विदेशमा कान थाप्नै पर्दैन, टड्कारै सुनिन्छन् मान्छेका मनका कुरा। जस्तो कि गलल्ल नहाँस, मुसुक्क नमुस्कुराऊ, तिम्रो हाँसोमा आदिमताको गन्ध छ। ताल मिलाएर हिँड, तिम्रो हिँडाइमा तिम्रो देशको अस्थिर राजनीति झल्किन्छ। कम्ती बोल, तिमीले बोल्दा नेताले रक्सी खाएर अङ्ग्रेजी बोले जस्तो जिब्रो लरबरिन्छ। बढी नुहाओ, तिम्रो काखीबाट तिम्रो देशको गरिबीको गन्ध आउँछ, तिम्रो राष्ट्रियता गनाउँछ। स्वदेशमा कान थाप्नै पर्दैन, विदेशमा कान थाप्नै पर्दैन। साना साना कुरा पनि टड्कारै सुनिन्छन्। जस्तो कि दुःख नपोख, तिम्रा सबै दुःख तिम्रा निजी हुन्। शिकायत नगर, तनाव तिम्रो यो जिन्दगीको नियति हो। तुरुन्तै सुतिहाल, भोलि बिहानै उठ, सुत्नु पर्दैन, आओ ड्युटी गर। एउटा कागजको कन्ट्र्याक्टमा घोटिरहन्छ उमेर, पिसिरहन्छ ज्यान, आइरहन्छन् तर यान्त्रिक आवाजहरू। खाना दिएकै छु, सुत्ने ठाउँ दिएकै छु, तिम्रो देशी पीडाको, तिम्रो परदेशी दर्दको, तिम्रो मुस्कानको रङको र तिम्रा हर असुविधाका लागि मैले तलब दिएको छु। जिन्दगी त उहिल्यै बन्दकमा गइसकेकै थियो जब म्यान पावर एजेन्टले व्यापारिक मुस्कान छर्दै हरियो पासपोर्ट आफ्नो पोल्टामा लिएको थियो। तीसँगै बिक्री भइदिए स्वाभिमान, आत्मसम्मान, तीसँगै बिक्री भइगएछन् अलिकति खुसी, अलिकति स्वतन्त्रता, जो थिए सम्पत्तिको रूपमा, जो थिए सम्पत्तिको रूपमा। मेरो पर्वत जस्ता सपनाहरू शीर्षकको एउटा गद्य कविता छ मेरो हातमा यति बेला। श्रमको सिलसिलामा बहराइनमा रहेका कवि पवित्रा राईले बहराइनबाटै लेखेर पठाउनु भएको यो कविता जुन यस्तो छ, मेरो पर्वत जस्ता सपनाहरू, गद्य कविता हो यो।
बार्दलीबाट घामले चिहाएपछि फराकिलो आकाश खुल्ला आँखाले देख्ने गर्छु मेरा पर्वत जस्ता सपनाहरू। भन्नेहरू त सपना फगत सपना हो, सपनाको जोड घटाउ र हिसाब किताबले भनिदिन्छन् जीवनको गणित भत्किन्छ, सायद आँखा चिम्लेपछिको सपना होला। म त पूर्ण चेतनामा हर पल गुणा गरिरहेको छु, हरेक पल्ट योग फलमा जीवनको पूर्णता पाउँछु। मलाई आफूभन्दा प्यारो छ मेरो पर्वत जस्ता सपनाहरू। आँखा खोलेर देख्ने सपना केवल फेन्टासी मात्रै होइन, निर्दिष्ट लक्ष्य ताकेको एक अद्भुत अस्त्र हो जसले लक्ष्यलाई अवश्य भेट्छ। मनहरूमा कुण्ठित चाहनाको फेरिस्त खुल्ला आँखाको सपनामा हुँदैन, देखिने आँखा खोलेपछि नै हो बन्द आँखामा सपनाको फल। ज्योतिषी र राशिफलमा खोजेपछि जीवनमा राहु लाग्छ, इन्द्रियहरू सुस्ताएपछिको सपना केवल लङ्गडो हुन्छ। आफूलाई सम्पूर्ण सञ्चालन गरेर म त हरपल भोगिरहेको छु मेरा सपनाहरूको प्रतिफल। पर्वत जस्तै अग्ला छन् मेरा पर्वत जस्ता सपनाहरू। यस्तो केही छैन जो खुल्ला आँखाले देखियोस्, त्यस्तो केही छैन जो खुल्ला आँखाले देखियोस्। बन्द आँखाले केवल अँध्यारो देख्छ, अँध्यारो अन्त्य जस्तै हो। आँखा नखोली केही सुरुवात हुन्न, सुरुवात नै नभए गन्तव्य पनि हुन्न, गन्तव्य नभए जीवन पनि हुन्न, जीवन जस्तो जीवन रहन्न, मृत्यु जस्तो जीवन जिउनुको अर्थ पनि हुन्न। मेरो वरिपरि सपनाहरूका पत्रै पत्र खात लागेका छन्, बिस्तारै फुकाउँदै बढ्नु छ अघि, पुग्नु छ त्यहीँ जहाँ जीवनको उत्कृष्टता छ, जहाँ जीवनको सर्वोच्चता छ। आफूभित्र समेटेर आफ्नै अँगालोमा बाँधेर मसँगै लिएर हिँडिरहेको छु मेरो पर्वत जस्ता सपनाहरू। आफै अँगालोमा बाँधेर मसँगै लिएर हिँडिरहेको छु मेरा पर्वत जस्ता सपनाहरू। नेताकी आमा शीर्षकको अर्को कविता छ मेरो हातमा यति बेला। यो कविता रचना गर्नुभएको छ कवि महेश्वर पन्तले। कविता यस्तो छ। पिँढीको बलोमा अडेस लागेर बलेसीको थोप्लो पारेको आँगनमा, पिँढीको बलोमा अडेस लागेर बलेसीले थोप्लो पारेको आँगनमा कुर्कुच्चो घुमाएर ठुलो डोब पार्छिन् र यही डोबलाई हेरेर भावुक हुँदै भन्छन्, आमा यत्रै भयो होला है मेरो देश नेपाल। चारैतिर तितेपाती र बोके झारले धावा बोलिसकेको उनको बुढो घरलाई धेरै सन्तानले पछाडि छाडिसके। आफू जस्तै जीर्ण घर त्यो घुँडामा हातको टेको लगाएर थिरिएको छ, 2-4 दिनको पाहुना जस्तै। चपेरा उप्किएको टाटे कमेरे भित्तोमा कोरिएका धर्साहरूले भित्तो भरिएपछि उनलाई थाहा छ उनको छोराको जन्मदिन आउने गर्छ। आज ठ्याक्कै त्यो दिन आएको छ। उनका दुवै आँखाका डिलहरूमा ममताका 2 थोप्ला देखा पर्छन्। तलाउमा डुब्न लागेका धमिला आँखाले पर क्षितिजसम्म हेर्ने प्रयास गर्छन्। आमाका कटकटिएका ओठहरूमा हल्का कम्पन देखिन्छ र झिनो आवाज सुनिन्छ, जन्मदिनको धेरै शुभकामना छ है छोरा, मेरो बचेको आयु पनि तिमीलाई लागोस्। आजैको दिन हो तिमी मेरो शरीरको सबैभन्दा प्रिय टुक्रा मेरो शरीरबाट छुटेर धरतीमा पाइला टेकेका थियौ। छैठीमा तिम्रो बाले आशीर्वाद दिएका थिए, विश्व विजेता भए, नेपाल आमाको रक्षा गरे। सम्झन्छौ? मैले सम्झिरहेकी छु, लाग्छ तिमी अझै मेरो शरीरमा छौ, नसामा खेलिरहेका छौ, धड्कनमा चलिरहेका छौ, मेरो रगतमा उम्लिरहेका छौ। मैले कसरी बिर्सन सक्छु र? भन्छन् तिमीले देश जित्यो रे, देशको बागडोर तिम्रो हातमा छ रे, तिमी ठुलो मान्छे भयौ भन्छन्। खै थाहा छैन कति ठुलो मान्छे भयौ, तर सुन्छु नेपाल आमा दुखी छिन् रे।
छिमेकीहरूले तिम्री आमाको छातीमा बुट बजारिरहेछन् रे। तिम्रो आँखा अगाडि कसरी आमा लुटिँदैछन्। आमाको रक्षा गर्न नसक्ने छोरा विश्व विजेता हुन सक्दैन मेरो प्यारो छोरा। तिमी देशका लागि लड्दा शहीद हुन सक्छौ, मलाई स्वीकार छ। तिमी जस्ता धेरै छोराहरू शहीद हुन सक्लान्, मलाई स्वीकार छ। तिमी लाचार कायर भएर बाँचेको मलाई स्वीकार छैन छोरा। छोरा, म नारी होइन र? म आमा र दिदी बहिनी र म श्रीमती होइन र? सबै नारी रूपको रक्षा गर्नु तिम्रो धर्म होइन? आज नारी अस्मिता लुटिएको सुन्छु, बेचिएको सुन्छु, आफै लुटिए जस्तो लाग्छ। म रुन्छु छोरा, के गर्नु मात्र समाधान हो? के रुनु मात्रै समाधान हो? के जनताले तिमीलाई त्यहाँ पुर्याएको मैले यस्तै दिन देख्नलाई हो? अस्ति जस्तो लाग्छ तिम्रो बाले किनिदिएको पायल चप्पल र ठुटे जाँगे लगाएर तिमी सहर पसेको। मैले निधारमा साहित्यका राता अक्षता लगाएको। आज ठुलो महलमा बस्छौ रे तिमी, थाहा छैन कति ठुलो छ तिम्रो महल, तर हाम्रो झोपडी उस्तै छ छोरा। तिमी मार्सी चामलको भात खाएर लाखौंको बिस्तारामा आराम गर्छौ रे, तर हाम्रो आँटो ढिँडो र गुन्द्रुक उस्तै छ, परालको गुन्द्री उस्तै छ। झ्याम्टिएका पेटहरू उस्तै छन् छोरा, यी हातका सिरानीहरू उस्तै छन्। आज नेपाल आमा नाङ्लामा छिन् रे बिक्री हुँदै, कठै यही दिन देख्न जनताले शक्ति दिए होलान् तिमीलाई, विश्वास गरे होलान् तिमीलाई। करोडौं अरबौंको बाँडफाँड छ रे बाबु, तर तिम्रो भागमा कति पर्छ मलाई के थाहा। मेरो तल औषधि पसलमा 200 तिर्नु छ, तिमीले चिन्ता नगरे म निमेक गरेर तिर्नेछु। यता हल्ला चलाउँछन् आश्वासनका पोकाहरूले, योजनाका ठेलीहरूले, जनता थिचिएका छन् रे यिनलाई यो पहिरोबाट झिक्ने कसले। नेपाल आमा र यिनका सन्तान मर्दैछन् छोरा। म त यिनका कुरा गरिरहेछु, तर आज तिम्रो जन्मदिन, तिमीलाई धेरै शुभकामना छ। मेरो पनि उमेर तिमीलाई लागोस् छोरा, यही नै मेरो शुभकामना छ। उही तिम्रो लाटी खोप्री आमा नेपाल, उही तिम्री लाटी खोप्री आमा नेपाल।